साला सिकोर महिना कमाउने कहीँबाट छैन हौ। ए दादापट्टि कान्छा दाजुको छोरीको बिहा थियो, बोतल त्यहाँ हौ। ल बोतल थुप्रेको नि सानो भइसकेन, खै बोतलवाला नि ट्याक्कै आउँदैन। बिहा सकेको नि 3-4 दिन भइसक्यो। के बेसी बोतल के किनेर लानु बाटोमा त रहेछ, कसले लग्यो। के गरेको तैँले? काका बोतल थुप्रेछ कि मिलाइदिएको। ओइ मिलाउनु आएको त किन्नु आएको त? किन्नु आएको के आउनु 2 रुपियाँ दिन्छु बिहाको बोतल चाहिँ। यो त फ्रीमा हान्छु ल। ल कसरी हाले? 2 रुपियाँ लु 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 मिला लु कति गर हाल हाल हाल। निकै छ यहाँ हेर्दै हेर्दै। तेरो अन्त आमा बुवाहरू कसो छ? ठिकै छ, बहिनीहरू ठिकै छ। पढाउँदैछ के? यो बुढो मान्छे के भनिस् अरे? के होइन बोतल गन्ती बुढो बाजेलाई नलुट्नु फेरि। गन्ती चाहिँ राम्रोसँगले गरेँ मजाले। बिमार छ भन्दै थियो त। हजुर हस्पिटल एडमिट थियो भन्दै थियो। घरिमा घरि यसले के गर्छ हौ? तेरो बोतल व्यापार राम्रो चल्यो होइन त? हजुर हजुर मेरो योमा छैन फेरि, पर नि छ, अर्को नि छ। हजुर अलिअलि मात्रै हो यो त यहाँको। पर छ नि, पर पर। कमाइ दरै छ यसमा। हजुर कसरी छ हौ कमाइ? 2 रुपियाँ होइन नाफा निकै खान्छ होला केटोले त। 4 रुपियाँ त दिनुपर्छ नि हौ यहाँ। अहिले त के गर्छ? तिम्रो बोतल तिमी आफै बेच। कस्तो भुल्लाको पाता कि बुढो। कसलाई केटाकेटीलाई नि केही कुरा सक्नु आउने छ। अब यो कसलाई बेच्ने यो बोतल? ओइ भाइ आइज न हौ। नानी आइज न, नानी नानी।